टेलिभिजन। सारतत्व पुरानै छ, हामी क्रान्ति त्यसलाई भन्दछौँ जसले पुरानो सत्ताको सम्पूर्ण रूपले ध्वंस गरोस् र नयाँ सत्ता निर्माण गरोस्। सामन्त र दलालहरूको हातबाट राज्य सत्ता सम्पूर्ण रूपमा जनवर्गमा हस्तान्तरण गरोस्, तर त्यो हुन सकेको छैन। संविधान सभाबाट संविधान लोकतान्त्रिक गणतन्त्र घोषणापछि चुनवान बैठकमा तत्कालीन नेकपा माओवादीले निर्णय गरेको थियो कि लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि सर्वहारा वर्गले यसलाई वैज्ञानिक समाजवादी गणतन्त्रमा बदल्ने प्रयत्न गर्नुपर्छ, पुँजीपति वर्गले यसलाई संसदीय गणतन्त्रमा संसद प्राधिकरण गर्न प्रयत्न गर्नेछन् भनिएको थियो। तर यो पुँजीवादी गणतन्त्र संस्थागत गर्न संविधान घोषणा जब गरियो त्यसपछि यसलाई वैज्ञानिक समाजवादतर्फ लैजाने प्रयत्न पार्टीले गर्नु भएमा प्रचण्डहरूले चाहिँ संसद प्राधिकरणकै बाटो खोज्नुभयो र माओवादी आन्दोलनलाई ध्वस्त पार्ने प्रयास गर्नुभयो। यद्यपि त्यसअघि नै कमरेड किरण को नेतृत्वमा यो आन्दोलन जारी राखिएको थियो र त्यसपछि कमरेड विप्लवको नेतृत्वमा जारी रहेको छ। त्यस क्रममा हामीले यो नेकपा माओवादी केन्द्रलाई निरन्तरता दिनुपर्छ भनेर चाहिँ यो महाधिवेशनसम्म आइपुगेका छौँ, यो पुनर्गठन पार्टी पुनर्गठन अभियानको रूपमा। र यो आफ्नो महाधिवेशन नितान्त हामी प्रतिनिधिमूलक गर्नेछौँ र हाम्रो यो आफ्नो महाधिवेशनको दुईवटा मुख्य कार्यसूचीहरू छन्। पहिलो हो स्थानीय वर्ग सङ्घर्षको कार्यक्रम निर्माण गर्ने र स्थानीय वर्ग सङ्घर्ष उठाउने। यसको अर्थ केन्द्र सरकार र स्थानीय सरकार बिचमा अन्तर्विरोध बढाउनुपर्छ र स्थानीय जनप्रतिनिधि जो जनविरोधी छन् त्यो जनप्रतिनिधि र जनताको बिचमा अन्तर्विरोध बढाउनुपर्छ। आरसे जिल्लाको नयाँ नेपालको विचार हामीले ल्याएका थियौँ, जिल्ला नभनेर बिग्रेको छैन। 753 स्थानीय तह भएका छन् र त्यो स्थानीय तहलाई अझै अधिकार थप्नुपर्छ। 70% बजेट राज्यको 70% बजेट स्थानीय सरकारमा हुनुपर्छ। शिक्षा स्वास्थ्य रोजगारी आवास र खाद्य अधिकार स्थानीय सरकारमा हुनुपर्छ, तब मात्र नागरिकले सेवा पाउन सक्दछन्। यसको निम्ति स्थानीय वर्ग सङ्घर्ष उठाउने तर्फ यो महाधिवेशन केन्द्रित हुनेछ। अर्को चाहिँ हामी विभिन्न रूपमा माओवादी समूहहरू छौँ, शक्तिहरू छौँ र माओवादी शक्तिहरू बिचको एकताद्वारा शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्ने यो दुई कुरामा यो महाधिवेशन केन्द्रित रहेको विषय राख्दै नेपाली कम्युनिस्ट आन्दोलन 2006 सङ्गठित रूपमा अगाडि बढ्यो र बढ्ने क्रममा यो एकता विभाजन अनि फेरि त्यही सुदृढीकरण फेरि विभाजन विसर्जनको चरण मा हामी गुज्रदै आयौँ। कोही बेला कुन सङ्कट ठुलो, कोही बेला कुन सङ्कट ठुलो हुँदै चाहिँ हामी आयौँ। तर नेपालको राष्ट्रियता जनवाद जनजीविकाको सवाल अझै प्राप्त भइसकेको छैन। त्यसो हुनाले वर्ग सङ्घर्ष कम्युनिस्ट आन्दोलन जारी छ। यस अवस्थामा यो आफ्नो महाधिवेशनबाट हामी यहाँहरू समक्ष के अपेक्षा राख्दछौँ, अपिल गर्दछौँ भने यसलाई विसर्जन गर्ने हरकतहरू भएका छन्। फेरि हामी यो पुनर्गठन जुड्दै आउँदाखेरि चाहिँ अब माओवादी कम्युनिस्ट आन्दोलनको नेपालमा एकता र सुदृढीकरणको चरण सुरु गर्नुपर्छ भन्ने आग्रह रहेको छ। यति भनेर यो उद्घाटन भएको फेरि दोहोऱ्याउँदै आफ्नो बनाएको लेखर सुधार्छ। नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा क्रान्तिकारी विचारलाई रक्षा र प्रयोग गर्ने उद्देश्यका साथ आज हामी यो महाधिवेशन समारोहमा सहभागी भइरहेका छन्। हामीले लागिराखेको छ नेपालको कम्युनिस्ट आन्दोलन असाध्यै एउटा दुःखदायी पीडाबाट गुज्रिराखेको यो अवस्थामा हामीले फेरि पनि क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई उत्थान गर्नुपर्छ, फेरि पनि
नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको उचाइलाई अगाडि बढाउनु पर्छ भन्ने मूल मान्यता हामीले राखेका छौँ। आज दक्षिणपन्थी विसर्जनवादीहरूको एकीकरण भइराखेको यो सन्दर्भमा हामी जो क्रान्तिकारीहरू छौँ, जो माओवाद माओ विचारधारा भनेर जो हामी क्रान्तिकारी जो कार्य दिशा हामी लिन्छौँ, हामी विभाजित अवस्थामा छौँ। हामीले यो महाधिवेशनबाट हामी यो एकताका निम्ति हामी विशेष बहुत प्रयत्न र हामीले त्यो एकताका मुख्य उद्देश्य हामीले राखेका छौँ। हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई जो दक्षिणपन्थीहरूको जो एकता हुँदैछन् अब तिनीहरूलाई परास्त गर्न र नेपालको आम शोषित पीडित उत्पीडित जनताको पक्षमा न्यायोचित ढङ्गको आन्दोलनलाई विकास गर्नका निम्ति हामीले जोडतोडका साथ हामी यो आन्दोलनलाई अगाडि बढाउने क्रममा रहेको छ। त्यसो भएको हुनाले हाम्रो पार्टी जो माओवादी केन्द्र निश्चय पनि प्रचण्डले एमालेमा विलय गराइसकेपछि आज हामी यो संगठन सुदृढीकरण गर्ने जो अभियान अन्तर्गत हामी आज यहाँ जुटिरहेका छौँ। आज हामीले प्रतिनिधिमूलक ढङ्गबाट हामी 77 जिल्लाबाट यहाँ साथीहरूलाई उपस्थित गराएका छौँ। हो निश्चय पनि हामी 3 दिनसम्म पार्टीको सैद्धान्तिक वैचारिक राजनीतिक कार्य दिशाको बारेमा हामी छलफल गर्नेछौँ, सन्दर्भ हामी पारित गर्नेछौँ। अनि यहाँका प्रतिक्रियावादीहरू जो यहाँ साँच्चै कम्युनिस्टका नाममा नक्कली कम्युनिस्टहरू जो छन् तिनीहरूलाई हामीले हाम्रो राजनीतिक कार्य दिशा पारित गरेर हामी देखाउनेछौँ र अनि हामी विरोध क्रान्तिकारी कम्युनिस्टहरूको एकतालाई हामी अगाडि बढाउनेछौँ। हामी तिनै उद्देश्य हामीले लिएर हामी यो महाधिवेशनमा हामी होमिएका छौँ। त यो महाधिवेशनमा आउनुभएका जो आदरणीय हाम्रा पाहुना कामरेडहरू र सहभागी प्रतिनिधि साथीहरू र पत्रकार मित्रहरूलाई पार्टीको तर्फबाट म स्वागत गर्दै बिदा हुन्छु। हवस् धन्यवाद। उपस्थित हुनुभएका कमजोरमा सर्वप्रथम पार्टी केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन पठाउन चाहन्छु। स्वीकार आदरणीय साथीहरू, जति बेला तत्कालीन मोटो मसान र त्यसका महासचिव मोहम्मद मोहन वैद्य किरण हुनुहुन्थ्यो त्यति बेलादेखि नै हामीले छलफल चलायौँ यो देशको गरिबी किन, यो देशका जनताको उत्थान नहुनाको कारण के हो, यो देशको विकास नहुनाको कारण के हो। हामी एउटा च्याप्टर तत्कालीन त्यो बेलाको मसला मोटो प्रसाद पार्टीले एउटा छलफलको विषय बनाएको थियो। त्यति मात्र नभइकन अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको विषयमा छलफल बनाएको थियो। त्यो छलफल भनेको मार्क्सिस्ट आन्दोलनको विषयमा पनि थियो, त्यो छलफल भनेको संशोधनवादी कम्युनिस्टको विषयमा पनि थियो र पतन भइसकेको रसियन कम्युनिस्ट पार्टी त्यहाँको सत्ता त्यसपछि सुनिवाद उन्मुख चिनिया कम्युनिस्ट पार्टीको पनि त्यहाँ छलफलमा बहस गरिएको थियो। आदरणीय कमरेडहरू, म तपाईँहरूलाई स्पष्ट पार्न चाहनु कतिपय कुराहरू याद छैनन् अहिले त्यो बेलाका छलफलका विषयहरू र हामीले निर्णय गऱ्यौँ, हाम्रो पार्टीले निर्णय गऱ्यौँ त्यो बेला कि यो देशको विकासको बाधक, यो देशको उन्नतिको बाधक, यो देशको जनताको प्रगतिको बाधक यो देशको सामन्तवाद नै हो भन्ने निर्णय भएको थियो। तर यसलाई फाट्नको निमित्त यो केमा टिकेको छ, यो बन्दुकको नाममा टिकेको छ, यसलाई फाट्नको निमित्त बन्दुक नै उठाउनु पर्छ र त्यो बन्दुक ग्रामीण गत सङ्घर्ष र दीर्घकालीन जनयुद्धबाट मार्फत मात्रै यो देशको सामन्तवाद र त्यसका जडाहरू काटेर टुक्रा टुक्रा पार्न सकिन्छ र यो देशको सामन्तवादी राक्षसतालाई यत्र पारेर एक दिन अठ्यारोसँग होस् बासरी यो सङ्घर्ष
ढाल्न सकिन्छ भन्ने उद्घोषका साथ हामीले छलफललाई निर्णयमा पुर्याएका थियौँ। आदरणीय साथीहरू, म त्यो बेला जिल्ला कमिटीमा थिएँ र म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। 52 सालको जो हामीले फागुन 1 गते 2052 साल फागुन 1 गतेबाट जो हामीले जमिन प्रश्न भोट गऱ्यौँ, हामीले हतियार उठायौँ, म माघ 29 गते 52 माघ 29 गतेबाटै भूमिगत भावसँग मेरो अछाम जिम्मा थियो, अछाम जिल्ला। त्यति बेला हामीले 2 जिल्ला बनाएका थियौँ, सिङ्गो सुदूरपश्चिमका एउटा महाकाली जिल्ला, एउटा सिटी जिल्ला। त सिटी जिल्लाभित्रको मैले असारलाई मेरो जिम्मा थियो र म अछाममा गएको थिएँ। त्यसपछि लगत्तै 1.5 महिनापछि मेरो गिरफ्तारी भएको छ र 46 दिनको कारापुखरी पछि म फेरि कारागार गएको छु। भन्दा पनि यो कुरो के हो भन्नुहुन्छ भने, हामीले रोमी अपरेसन, यो देशको राज्य सत्ताको निर्मम दमन, रोमी अपरेसन, तिरोसेराको अपरेसन, के अवस्था, 5 वटा अपरेसन जुन भएका छन् त्यसमा हामी सहयोग हुनेका छौँ। र म मेरो आफ्नै बारेमा पनि, म पहिलादेखिको कारापोखरीमा 9 पटक जेल परेको छु, अछामको कारागारमा कारापोखरी हुँदै कारागारमा 3 पटक परेको छु। त्यसकारण आज हामी त्यो बेलाको प्रचण्डहरूको प्रशिक्षण, आज त छैन 25 वर्षको बाबाहरूले त्यो बेलाको प्रचण्ड, यो देशमा जनवादी व्यवस्था स्थापना हुन्छ। यो देशमा जनवादी व्यवस्था स्थापना भइसकेपछि आम जनसमुदायले आम जनसमुदायको रोजगारको ग्यारेन्टी हुनेछ, छापपासको ग्यारेन्टी हुनेछ, स्वास्थ्यको ग्यारेन्टी हुनेछ, शिक्षाको ग्यारेन्टी हुनेछ। त्यो जनवादी व्यवस्थामा जनताको सेनामाथि हस्तक्षेप हुनेछ, न्यायालयमाथि हस्तक्षेप हुनेछ, प्रशासनमाथि हस्तक्षेप हुनेछ, सरकारमाथि हस्तक्षेप हुनेछ भन्ने उद्घोषका साथ हामी सबै होमिएका थियौँ, हामी लागेका थियौँ। मैले भन्दै गर्दा सबैको पाबन्दीसँग धेरै अनुभव गर्छन्। म छोटो रूपमा के भनौँ यहाँहरूलाई भने, त्यो उद्घोषका साथ हामी सशस्त्र युद्धमा हामी होमिएका थियौँ र लड्दै गर्दा हामी 12 बुँदे सहमतिमा आयौँ। 12 बुँदे सहमतिमा आयौँ र यो देशमा गणतन्त्रको स्थापना भएको छ। म कोविड प्रचण्डलाई यही हलबाट के आह्वान गर्छु भने, तपाईँले राजनीतिक अवस्थाका कारण 12 बुँदे सहमति गर्नुभएको होला, त्यहाँसम्म हाम्रो विवाद छैन, गणतन्त्र स्थापनासम्म हाम्रो विवाद चाहिँ छैन। त परिस्थिति कहाँ ल्याइ पुर्याइदिनु भयो तपाईँले भने, प्रचण्ड मण्डलीले कहाँ पुर्यायो भने, आज हामी देखिरहेका छौँ शहीद परिवारहरू, मैले सङ्गठनमा लिएका 7-8 जना शहीद भएका छन्। आज ती परिवारहरू मलाई टोकिरहेका छन्, मलाई कौवाले टोले टोकिरहेका छन्, के जवाब दिउँ? आज मैले सङ्गठित गरेका मान्छेहरूका पछाडिको हट्टीमा गोली भक्सरले फलाएर एकजनाको गोली त्यही भित्र भएको छ, लङ्गल भएको छ, मैले के जवाब दिएँ? यो जवाब दिने जिम्मेवारी कसको? प्रचण्ड हो कि होइन? यो जवाब युद्धको सन्दर्भमा जाने प्रचण्डले हुन् कि होइन? म प्रश्न गर्न चाहन्छु, यदि हो भने आज प्रचण्डले जवाब दिनुपर्छ कि पर्दैन? त्यो प्रचण्ड मण्डलीले जवाब दिनुपर्छ कि पर्दैन? आज उहाँ एमालेमा विलय हुनुभएको छ। म खबरदारी गर्न चाहन्छु, म के खबरदारी गर्न चाहन्छु भने, तपाईँ यी खाइते यो पाङ्गै शहीद परिवार, शहीदका परिवारलाई जवाब दिन तपाईँहरू असमर्थ भएर नै विजय भएको होला भन्ने कुरो यहाँहरू भित्र राखेर चाहन्छ। त्यसैले कमरेड प्रचण्डलाई त्यहाँसम्म हामीले ठिकै हुन्, प्रचण्ड नेतै हुन्, लड्दै आएका छन्, जनतालाई अधिकार दिलाउँदैछन् भन्ने हामीले बुझेका थियौँ। पछिल्लो चरणमा आउँदा कमरेडहरू भन्नै पर्ने हुन्छ, प्रचण्ड एमाले विजय नै भएका छन्, एमालेमा आत्मसमर्पण नै उहाँले गर्नुभएको भन्ने निष्कर्ष मैले व्यक्तिगत रूपमा र राजनीतिक रूपमा मैले गरेको छु। र त्यस कारण के हो भन्नुहुन्छ भने, पहिले जवाब दिने ठाउँ म देखिरहेको छु। हिजो हामी सँगै हिँडेका साथीहरू, सँगै हामी भूमिगत भएका साथीहरू, सँगै सशस्त्र युद्धमा लागेका साथीहरूबाट छिन्न भिन्न भएका छौँ। म आग्रह गर्छु बसेर छलफल गरौँ। यो देशमा अब नेपाली जनतालाई समाजवादी गणतन्त्र नआइकन,
वैज्ञानिक समानता नदेखेर यो देशका जनताको नयाँ देशका जनता मुक्ति पाउँछन्, नयाँ देश मुक्ति पाउँछ? नो, नेपाली जनताका आम समस्याहरू समाधान हुन्छन्। त्यसकारण सबै छिन्न भिन्न भएका पार्टीहरूको बिचमा छलफल र बहस हुनुपर्छ, गहन रूपमा छलफल बहस हुनुपर्छ। त्यो बहस वैज्ञानिक ढङ्गले हुनुपर्छ, यथार्थको साधनमा विज्ञानलाई साथी राखेर, समाज विज्ञानलाई साथी राखेर छलफल हुनुपर्छ। अनि मात्र हामी एकता हुनेछौँ, एक ठाउँमा हुनेछौँ। विपरीतहरूको एकत्व सङ्घर्ष रूपान्तर फेरि एकता अघि बढाउँदा भन्ने कुरा हामी आज बिचमा राख्न चाहन्छु। आदरणीय साथीहरू, छोटो रूपमा चौहत्तर सालको निर्वाचनको विषयमा पूर्व एमा र पूर्व माओवादी केन्द्रको बिचमा एउटा एलायन्स भएको थियो, चुनावको एलायन्स। त्यो एलायन्समा उहाँहरूले गरेका कुराहरू, ज्येष्ठ नागरिकको उमेर 65 हुनेछ र मासिक भत्ता 5,000 हुनेछ, अपाङ्गको भत्ता 5,000 हुनेछ, अशक्तको 5,000 हुनेछ, बेसहाराको 5,000 हुनेछ र हामीलाई साथ दिनुहोस्, हामीले सत्तामा पुर्याउनुहोस्, हामी यी कुराहरू सबै गर्नेछौँ। उहाँहरूले उद्घोष गर्नुभएको जब जनताले साथ दियो, उहाँहरूलाई विश्वास गर्यो। विश्वास गरिसकेपछि जब सत्तामा पूर्व उहाँले दुई तिहाई सरकार बनाउनु भयो, त्यसपछि तिनलाई भोट दिने बुढाबुढीहरू, तिनलाई भोट दिने वृद्धवृद्धहरू, योगन महिलाहरूको एजेन्डालाई उल्टेर प्रचण्ड मण्डलीहरू ओलीसँग आफ्नो समर्पण गरेर उहाँहरूलाई बढ्नुभयो पूर्व महिलाहरूको सामने स्पष्ट पार्न चाहन्छु। पश्चिमतिर एउटा उखान छ, मध्य पश्चिम र सुदूरपश्चिम एउटा उखान छ, हुने बिरुवाको चिल्याइलो पात, नहुने बिरुवाको छराइलो पात। अब म प्रश्न गर्न चाहन्छु तपाईँ मार्फत, त्यो मण्डलीलाई प्रश्न गर्न चाहन्छु, ओली तत्कालीन एमाले पार्टी त्यसका नेता कस्ता हुन्? तत्कालीन नेकपा एमाले पार्टी संविधान सभाबाट संविधानको संविधान बनाउनुपर्छ भन्ने कुराका विरोधी हुन्थे अहिले। त्यति बेलाको तत्कालीन एमाले संहिताको विरोधी हो कि होइन? गणतन्त्रको विषयमा त छुट्टै छ, माओवादीहरू गणतन्त्र ल्याउनुपर्छ भन्छन् यो देशमा। हाम्रो पार्टी नेकपा एमाले र हाम्रो अनुभव, नेपालमा गणतन्त्र ल्याउनु भनेको नेपालमा नेपालबाट बाहिर बसेर अमेरिका पुग्नु हो भन्ने, पुग्नु बराबर हो, त्यति असजिलो छ, त्यति अप्ठ्यारो छ, त्यति त्यो सकिँदै सकिँदैन भन्ने ओलीहरू आज गणतन्त्रका मालिक भएका छन्। हाम्रो पश्चिमतिर उखान छ, त्यहाँ चोरको हात त्यही छैराको मुख भन्ने छ। त्यसकारण आज जो संहिताको विरोधी हो, जुन मान्छे गणतन्त्रको विरोधी हो, जुन मान्छे संविधान सभाको विरोधी हो, संविधान सभाबाट संविधान बनाउने एजेन्डाको जो मान्छे विरोधी हो, त्यही मान्छेको हातमा संयोगवश विडम्बना आज त्यो मान्छेको हातमा, त्यो नेताको हातमा, त्यो पार्टीको हातमा आज गणतन्त्र परेको छ। र सातवटा राज्य उसको कोटमा छैछन्, छवटा राज्य। त्यसकारण केही सोच भएका मान्छेहरू, त्यो दृष्टिकोण जनताको विषयमा राजनीतिक दृष्टिकोण नभएकै पार्टी र त्यसका नेताहरू समक्ष आत्मसमर्पण गरेर जो प्रचण्ड लिइ जानुभएको छ, विडम्बना यहीँनिर हो। हामी बाध्य भएर भन्छौँ, हिजो हाम्रो नेता थिए उहाँ, आज हामी गद्दार बन्न बाध्य भएका छौँ, किनभने त्यो इतिहासको विडम्बना हो। उहाँ पटक पटक भन्नुहुन्छ, प्रचण्ड कुमार भन्नुहुन्छ, जति बेला पनि ऐतिहासिक बैठक, गौरवशाली पार्टी ऐतिहासिक बैठक आज एमालेमा विजय हुँदा पनि उहाँ भन् मलाई थाहा छैन, मेरो भेट्दैन बैठकहरू, उहाँ भन्नुहुन्छ होला गौरवशाली पार्टी ऐतिहासिक निर्णय र ऐतिहासिक बैठक र ऐतिहासिक निर्णय गर्यो। मलाई सल्लाह दिन चाहन्छु, एमाले भन्दा अझ पन्ध्रवटा तन्त्र राज्यहरूसँग, कोमल थापाहरूसँग, प्रकाश लोहनीसँग, त्यसपछि हाम्रो थापाको ग्रुपसँग, लोकेन्द्र बहादुर सिंहसँग र पशुपति सुमित्रासँग बसेर उहाँहरूको पार्टी मिलाएर फेरि प्रचण्डहरू त्यहीँ जाने हो कि, त्यही ऐतिहासिक बैठक भन्ने हो कि, त्यही गौरवशाली पार्टी भन्ने हो कि, त्यति बाँकी रहेको होला? म आग्रह गर्न चाहन्छु हाम्रो पूर्व अध्यक्ष कमरेड प्रचण्ड
त्यो खालको कदम तपाईँले जान्नु होला, किनभने धेरै कदमहरू धेरै टुटा बोलिसक्नु भएको छ, धेरै गलत कदमहरू चालिसक्नु भएको छ। अबमा आग्रह गर्छ, फेरि पनि हामी आग्रह के गर्छौँ भने हाम्रो नेता जसरी हिजो हुनुहुन्थ्यो त्यसरी नेता हुनु तपाईँ गाह्रै पर्ला, तथापि पनि यो देशमा समाजवादी क्रान्ति गर्नको निमित्त महान जनविद्रोहको आवश्यक छ, त्यो सबैले आवश्यक छ। जति पार्टी छिन्न भिन्न आइरहेका छौँ, यो देशमा समाजवादी क्रान्ति नगरिकन जनविद्रोह नगरिकन यो देशमा समाजवादी व्यवस्था आउनेवाला छैन। समाजवादी व्यवस्था नआइकन नल्याइकन यो देशको समस्या समाधान हुनेवाला छैन। त्यसैले म सबै हलका साथीहरूलाई मञ्चमा आसिन, हाम्रा कम्युनिस्ट पार्टीका दिग्गज साथीहरूलाई यसतिर ओरिएन्टेसन गर्नका निमित्त छलफल बहस तय दिनुहुने भन्ने कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। मैले त सोचेको थिएँ पार्टी मरिसक्यो, नेकपा माओवादी केन्द्र मरिसक्यो भन्ने मैले बुझेको थिएँ, तर एउटा पूर्वमा जन्मेको जनजातिको छोरो साहसी सरल सोझो मान्छेले पुनर्गठन गरेछ। मलाई आशा त लाग्यो, जिन्नु आशा, तर भेट भएको थिएन, केही दिन अगाडि मात्र मेरो भेट भएको थियो। मैले धन्यवाद दिए उहाँलाई, फेरि पनि म गोपाल किराँतीले गर्नुभएको छ, म फेरि पनि धन्यवाद दिन चाहन्छु। फेरि छोटोमा म अन्त्यमा के भनौँ भने भाइ गोपाल किराँती साइला, तपाईँलाई जातिवादी भनेर आरोप लगाइन्छ। मैले मेरो नेता, मेरो पूर्व नेता लेखराज भट्ट, जस्तै मैले जमिनदार कमेन्ट भन्ने गरेको छु, सुल्तान कमेन्ट भन्ने पनि गरेको छु, त्यसैले उहाँको उहाँसँग भेट हुन्थ्यो, भेटमा गोपाल किराँतीको कुरा काटिरहनुहुन्थ्यो उहाँ। मैले कोही यसो हेर्दा गोपाल किराँती सोझो हुनुहुन्छ, मेरो धेरैपल्ट कुरा भएको छ, धेरैचोटि हामी बसेर चिए पिएका छौँ, धेरैचोटि बसेर खाजा खाएका छौँ, यसो किन भनिरहेको होला मलाई लाग्थ्यो। त्यो आरोप लेखनाथ भट्टले हमेसा कहिले पनि म छोड्नु भएको थिएन। म भाइ साइलालाई प्रश्न पार्न चाहन्छु, म भाइ साइलालाई फेरि पनि के आग्रह गर्न चाहन्छु भने, भाइ साइला, तपाईँको नाम त गोपाल किराँती हो, तर तपाईँ अब जब माओवादीको अध्यक्ष, माओवादी केन्द्रको अध्यक्षको पद सम्हालिसकेपछि, जिम्मेवार पद पुगिसकेपछि, अब तपाईँ पश्चिमको पहाडी क्षेत्रमा जानुभयो भने तपाईँ खस भइदिनु होला, तपाईँ खस भइदिनु होला, इतिहासको आवश्यकता हो त्यो। तपाईँ तराईका जिल्लाहरूमा तराईका फाँटमा गइदिनु भयो भने तपाईँ थारू भइदिनु होला, तपाईँ मधेसका फाँटमा जानुभयो भने मधेसिया भइदिनु होला, मुस्लिम भइदिनु होला, तपाईँ हिमालमा जानुभयो भने तपाईँ भोटे भइदिनु होला, लामा भइदिनु होला। अनि जब तपाईँ तपाईँको गृह जिल्ला, तपाईँको जन्म गाउँ, जन्म भएको गाउँ, खुर्पेको गाउँमा पुग्नुभयो भने घरभित्र मात्रै गोपाल किराँती हुनुहोला भन्ने कुराहरू मैले राखेँ, र यो कुरो गम्भीरताका साथ मेरो भाइ साइला राख्दै सप्तगिरियावादी प्रचण्ड मण्डली र केपी ओलीका विरुद्धमा समाजवादी पार्टी व्यवस्था ल्याउनका निमित्त हामी सबै साथीहरू, विशेष गरी मञ्चमा आसिन दिग्गज साथीहरूलाई आग्रह गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हवस्, लाल सोना। अहिले देशमा कम्युनिस्ट नामको पार्टीको सरकार छ, त्यो पनि दुईटी बहुमतको सरकार छ, र म त्यस्तो एउटा पार्टीको तर्फबाट बोलेको छु जसले हाम्रो पार्टीका नेता कार्यकर्तालाई दिनदिनै गिरफ्तार गर्छ, जेल लान्छ, यातना दिन्छ, एक किसिमको प्रतिबन्ध घोषणा गरेको छ। सायद तपाईँ सबैलाई थाहा छ, हाम्रो पार्टीको नेतृत्व तपाईँले जसले गर्नुभएको छ, त्यो पार्टीको तर्फबाट बोलिरहेको छ। धेरै बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। अघि रङ्गनाथ ढकाल मेरो आदरणीय पनि हुनुहुन्छ, एउटै जिल्लाको पनि हो, म कम्युनिस्ट आउनुको लागि म सानो बच्चा थिएँ, उहाँले पनि धेरै दुःख बारेको कुरा गर्नुभयो। म त धेरै दुःखको सुरुवातदेखि त्यो लागिरहेको एउटा मान्छे हो, जन्म त सुरुवात गर्दै गर्दा जे लक्ष्य उद्देश्य सहित जनयुद्धको सुरुवात गरिएको थियो, मूल रूपमा
राष्ट्रियता जनतंत्र जनजीविका र परिवेश मुक्ति आन्दोलन को उद्घोष सहित जनयुद्ध को घोषणा गरियो नेपालमा मूलत दुईटा समस्या एउटा परिवेश मुक्तिको समस्या अर्को राष्ट्रिय मुक्तिको समस्या मुख्य होला यसलाई मुक्त गर्नुपर्छ नेपालमा नागरिक क्रान्ति गर्नुपर्छ भन्ने उद्देश्यले दीर्घकालीन जनयुद्धको उद्घोष गरिएको थियो त्यसको नेतृत्व प्रचण्डले गरेका थिए हुन्छ त्यहाँ किरणजी हुनुहुन्थ्यो बाबुराम बागम पनि हुनुहुन्थ्यो मूल रूपमा प्रचण्ड किरण र बादल त्यसका मुख्य इनिसिएटरहरू थियो र हामी कार्यकर्ता भएर हिँडेका थियौँ अहिले आउँदा त्यो पार्टीको मुख्य नेता जुन 5 साल अगाडि जस्तो खालको व्यवस्था थियो संसदीय व्यवस्था त्यो बेलामा सामन्ती राजतन्त्र संसदीय व्यवस्था थियो अहिले दबाब पुजपति संसदीय व्यवस्था मा गएर उनी विलीन भएका छन् र ती कुनै पनि एजेन्डाहरू पुरा भएका छैनन् अहिले पनि नेपालमाथि भारत लगायत विदेशी शक्तिको एकहोरो दोहन शोषण दमन छँदैछ सबै सबै नेपालका जातिहरू अहिले असाध्य पीडित छन् महिलाहरू पीडित छन् उत्पीडनमा छन् वर्गीय उत्पीडन पनि उस्तै छ केही पनि फरक पर्दैन परेको छैन त्यो बिचको 10,000 जनताले रगत बगाए नेपाल सरकारको अहिलेको नेपाल सरकारको तथापि 8,994 जनाको नाम छ त्यसै गरेर 1,000 भन्दा बढी मान्छे बेपत्ता भए लाखौँ संख्यामा घाइते भएका छन् ती सबै नेता कार्यकर्ता जनताको रगत पसिनामाथि होली पेलेर अहिले केही मान्छेहरू केही जनता भएर ढिँडो पिँडो खाने मान्छेहरू अरबपतिमा पनि भएका छन् हामी सुन्दैछौँ प्रचण्डजीको सम्पत्ति 24 अरब छ हामी सुन्दैछौँ त्यस्तै केही मान्छेहरू अरबपतिमा बरुठाको उच्च रूपमा पुगिसकेका छन् उनीहरूले सिङ्गो जनयुद्धलाई जनयुद्धमाथि गद्दारी गरे नेपाली जनतामाथि गद्दारी गरे सैनिकहरूमाथि गद्दारी गरे बेपत्ता योद्धामाथि गद्दारी गरे घाइते योद्धाहरूमाथि गद्दारी गरिरहेको छ त्यही भएर उनीहरू यो एकको रूपमा अहिले कारवाहीको भागीदार नेपाली जनताको कारवाहीको भागीदारको रूपमा पुरस्कृत भइरहेका छ यसलाई हामीले कसरी बुझ्ने केपी ओलीजीको बारेमा खासै धेरै भन्नु छैन यहाँ कङ्ग्रेस सिपी मैयाली हुनुहुन्छ उहाँले पनि भन्नु होला उहाँ हिजो जनयुद्ध हिजो चाप विद्रोह सँगसँगै हुनुहुन्थ्यो टिपी बारेमा हामीलाई बडा पनि विश्वास थिएन माधव नेपाल केपी झल्ला पुऱ्याएर हामीले भन्नु छैन किनभने उनीहरूले त हतियार कोशी नदी किनारमा गाडेर सशस्त्र बिन्दु ठिक छैन भनेर छापाभित्र छोडेर आएको थिए त्यही कुरालाई मनन गरेर प्रचण्डहरूले 7 बुँदै प्रतिबद्ध जारी गरेका थिए अहिले पनि हामी पढ्न सक्छौँ 2052 साल जनयुद्ध सुरु हुनुभन्दा ठिक अगाडिको बैठकले 2052 साल असार महिनाको बैठकले मलाई याद भएसम्म 7 बुँदै प्रतिबद्ध जारी गरेको थियो त्यो मध्येको एउटा के प्रतिबद्ध थियो भने जबसम्म नेपाली जनता पूर्ण रूपले मुक्त हुँदैनन् जबसम्म सर्वर्गीय विधेयक स्वयंको नेपालमा सत्ता स्थापना हुँदैन जबसम्म नेपालमा समाजवाद आउँदैन तबसम्म हतियार बिसाउनु भनेको ठुलो गद्दारी गर्ने भन्ने प्रचण्डहरूको अहिले हतियार हालेर पुरानो सत्तालाई बुझाएर पुरानो सेनालाई बुझाएर उनीहरूमा अहिले महलमा विराजमान छ यो कसैमाथि आक्षेप होइन अब यहाँ भन्दैछन् उनीहरू समाजवाद ल्याउने प्रयास के यो देशमा अहिले समाजवाद छ कस्तो समाजवाद हो बिबीको प्रजातान्त्रिक समाजवाद हो कि राम मनोहर लोहियाहरूको समाजवाद हो कि नेहरूहरूको समाजवाद हो कि
हिटलर को फासीवादी समाजवाद हो कि कस्तो समाजवाद हो त्यो कुनै समाजवाद होइन यो फासीवाद हो हामीले भनेका छौँ यो सामाजिक फासीवाद लागू हुँदैछ यहाँ सामाजिक फासीवाद लागू हुँदैछ यहाँ दलाल पुँजीवाद लागू भइरहेको छ हामीले भन्नु पर्दैन स्वयं सरकारी नेकपाका नेताहरूले भन्छन् भुसारोले भन्दछन् यो दलाल पुँजीवादी व्यवस्था हो हामीले भन्नु पर्दैन त्यही भएर आर्थिक रूपमा हेर्नुहुन्छ भने नेपाल कहाँ कटिरहेको छ सामाजिक रूपमा हेर्नुहुन्छ भने असाध्य अस्त व्यस्त छ साउन 10 गते बच्चा गरेर मारिएकी कञ्चनपुरकी निर्मलाको हत्या गरे कसले गरे रहेछ पत्ता लागेको छैन दिन दिनै महिला बलात्कृत छ दलितहरूमा अधिकार छुपाछुप त्यस्तै छ जनजाति मधेस थारूमा जुन प्रेम उस्तै थिए उल्ट सब उल्ट्यो उल्टो भयो सर उल्टो सब उल्टो दलितहरूलाई पुरा मुक्त गरिदिए अब केवल ज्ञानेन्द्र सत्तामा आउन मात्रै राखेको छ त्यो बेला के गर्ने त्यो बेला नेपाली जनताले के गर्ने हेर्नुहोस् त विदेश हस्तक्षेप चाहेको एसिया पेसिफिकको कुरा अमेरिकामा गएर प्रदीप नेपाल प्रदीप ज्ञानले गरेको दुई बुझे समझदारी होस् तपाईँले पढ्नु होला चाहेको अस्ति भर्खर भएको त्यो पिस त्यो होली वाइन खाने कुरा गर्नु होला होली वाइन खुवाएर हाम्रो नेताहरूलाई हाम्रो जग्गामा आमेकाहरूलाई होली वाइन खुवाएर कुनै मुन भन्ने मान्छेको सुकुटी खुवाएर चोखाउने कुरा गर्नु होला चाहेको दिन हाते हस्तको कुरा गर्नु होला देश कहाँ छ होइन त्यो बेला के गर्नु चुप लाएर बस्ने एउटा हाम्रो पार्टीले भनेको छ एकपल्ट फेरि जमेरा गर्न गरेपछि काठमाडौँका सडकहरूमा एकपल्ट यस्तो नै जमेरा गर्न जरुरी छ गाउँमा मात्रै होइन गाउँमा गर्ने सडकमा गर्ने यो माध्यमसँग त्यो निर्णय गर्न जरुरी छ ल जमेरा गर्नु यहाँका दल सामन्त सबको अन्त्य गरौँ विधि शक्तिको हस्तक्षेपको अन्त्य गरौँ देशलाई मुक्त पारौँ देशलाई पूर्ण रूपले मुक्त गरौँ र वास्तविक नेपाली सभाएर बरगो तिनीहरूको क्षेत्र सत्य स्थापना गरौँ त्यसको लागि तयार निकाल्ने लौ जमेर लौ हामीले गरेका छौँ हामीले हत्याको कुरा गरेका छैनौँ कसरी आउँछन् केपीहरू कसैले आउँछन् प्रचण्डहरू तिनीहरू सजिलैसँग आन्दोलनबाट ठिक लाग्छ भने सही ठिकै छ होइन हत्याको कुरा गर्छ भने हामी पनि हत्या सबै गर्न गएको छ तपाईँहरू तयार हुने किन पनि यहाँको आदेशमा आउनु म कार्य दिशा सबै तपाईँहरू अगाडि आउनु होला हामी एकता गर्न पनि तयार छौँ हामी संयुक्त मोर्चा बनाउन पनि तयार छौँ हामी कार्यालय एकता गर्न पनि तयार छौँ यही कुरा भन्दै पुनः फेरि तपाईँको महाधिवेशन भव्यताका साथ सघाउनुहोस् भन्दै म एउटा बिदा हुन्छु धन्यवाद आइरहनुहोस्